नेपाली फिल्म इंडस्ट्रीमा राजेश हमाल निकै पुरानो र लोकप्रिय नाम हो। नेपाली चलचित्रको विकास र आजसम्म आइपुग्दाको अवस्थामा कति पनि नछुट्ने अनि आजसम्म पनि उत्तिकै सम्मान दिने राजेश हमाललाई भारतीय चर्चित राष्ट्रिय मीडिया आजतकले बलिउडका अमिताभ बच्चनसँग दाजेको छ। राजेशको फिल्मिक करियर र व्यक्तिगत जीवन तथा पारिवारिक जीवन समेट्दै आजतकको अनलाइन संस्करणमा लेखिएको छ। नेपाली चलचित्रमा अमिताभ बच्चनको रूपमा चिनिने नायक राजेश हमाल भारतीय दर्शकका लागि नौलो हुन सक्छन्, तर उनको लोकप्रियता नेपालमा भने निकै छ, जसले गर्दा उनलाई महानायकको उपाधि समेत दिएको छ। 55 वर्षका राजेशको पहिचान नेपालमा भारतको अमिताभ बच्चन र शाहरुख खानको जस्तै छ। हमालको तस्विर राख्दै उनको वैवाहिक जीवन र पारिवारिक जीवनलाई समेत उल्लेख गरेको छ। चर्चित रियालिटी सो को बन्छ करोडपति समेत सञ्चालन गरेको उल्लेख गर्दै आफूभन्दा 22 वर्ष कान्छी मधु भट्टराईसँग बिहे गरेको र उनीहरूको प्रेम सम्बन्धको बारेमा पनि उल्लेख गरेको छ। नेपाली कलाकारलाई बलिउडमा सम्मान नदिने र विशेष रूपमा नलिने भन्ने गुनासो नेपाली कलाकारमा उठ्ने गरेको छ। यसैबीच नेपालका महानायकको जीवन र फिल्मी यात्रालाई समेटेर लेख्नु र बलिउडका सुपरस्टारसँग दाँच्नु सकारात्मक लिन सकिन्छ। फिल्म क्रियो नेपाल र व्यास मोसन पिक्चरको ब्यानरमा चलचित्र आधा सुर निर्माण हुने भएको छ। राजधानीमा एक कार्यक्रमका बीच चलचित्र निर्माणको घोषणा गरिएको हो। फिल्म क्रियो नेपाल र व्यास मोसन पिक्चर्सको ब्यानरमा चलचित्र आधा सुर निर्माण हुने भएको छ। राजधानीमा एक कार्यक्रमका बीच चलचित्र निर्माणको घोषणा गरिएको हो। चलचित्रलाई अशिन पौडेलले निर्देशन गर्न लागेका हुन्। उनको यो डेब्यू चलचित्र हो। चलचित्र भदौ दोस्रो साताबाट छायाङ्कनमा जानेछ। चलचित्रमा थिएटर कलाकारहरूको बहुल्यता रहनेछ। अर्पण थापा, प्रवीण खदेडा, शिशिर वाङदेल, सरिता गिरी, दिलीप राणाभाट, बबिता मल्ल, सुरोज विष्ट, मोहन जोशी, शुभाङ्गम पराजुली लगायतको चलचित्रमा अभिनय रहनेछ। चलचित्रको कथा निर्देशक स्वयं अशिन र सौरभ कार्कीले तयार पारेका हुन्। काठमाडौँ, पोखरा लगायतका स्थानमा छायाङ्कन हुने चलचित्रलाई विष्णु घिमिरे कल्पितले खिच्नेछन्। चलचित्रमा रोशनराज थापाको सङ्गीत, केशव राणाको सम्पादन रहनेछ। साउन 24 गतेलाई प्रदर्शन मिति घोषणा गरिएको चलचित्र रेको ट्रेलर सार्वजनिक भएको छ। प्रेम र एक्सन मिश्रित ट्रेलरमा राते काइला उपनामले परिचित चर्चित कलाकार सुनिल थापा डनको भूमिकामा प्रस्तुत छन्। हिरो होइन भिलेन हो भिलेन, त्यो पनि राते काइला भन्दै उनले ट्रेलरमा संवाद बोलेका छन्। चलचित्रका प्रमुख अभिनेता दिवस थिताल र अभिनेत्री सुजाता थापाको प्रेममा सुनिल थापा बाधक बनेका छन्। ट्रेलरले चलचित्र एक्सन प्रधान रहेको प्रस्ट्याउँछ। यो चलचित्रका निर्देशक दिनेश पौडेल हुन्। एक्सन सँगै सामाजिक प्रेम कथामा चलचित्र आधारित भएको निर्माण पक्षको कथन छ। चलचित्रलाई राजेन्द्र त्रिपाठीले निर्माण गरेका हुन्। सुनिल थापा, दिवसदी ताल, सुजाता थापा, पूर्णिमा लामा, क्रान्ति र शैली, रक्षा गुरागाई, अभिषेक जोशीको चलचित्रमा अभिनय रहेको छ। फिल्ममा किशोर खतिवडाको विशेष भूमिका छ। यसमा कुमार श्रेष्ठको द्वन्द निर्देशन, ओम सुनारको सङ्गीत, कविराज कृतराजको नृत्य रहेको छ। कङ्गना रनावत अभिनीत चलचित्र जजमेन्टल है क्या प्रदर्शन हुनु अघि नै विवादमा फसेको थियो। प्रदर्शनमा आइसकेपछि यो चलचित्र फेरि नयाँ विवादमा तानिएको छ। यो चलचित्रलाई अहिले पोस्टर चोरी गरेको आरोप लागेको छ। हङ्गेरीकी महिला फोटोग्राफर पोरा बोर्सीले चलचित्रले पोस्टर चोरी गरेको आरोप लगाएकी छिन्। उनले ट्विटरमा लेखेकी छिन्, यो चलचित्रको पोस्टरले मेरो कलाको चोरी गरेको छ। कृपया कसैले केही सम्झाउन सक्छ? यो के भइरहेको छ? यो सही होइन। उनले सामाजिक सञ्जाल फेसबुकमा आफ्नो र चलचित्रको पोस्टर पोस्ट गर्दै लेखेकी छिन्। के तपाईँहरूले केही समानता देखिरहनु भएको छ? यो चर्चित बलिउड चलचित्र जजमेन्टल है क्याको पोस्टर हो। यसको प्रयोग गर्नु अघि न त मेरो अनुमति लिएको थियो, न त मसँग कुनै कुराकानी नै भएको थियो। यो ठुला कम्पनीहरूको लागि लाज मर्दो कुरा हो, जसले हामी जस्ता स्वतन्त्र कलाकारको कलाको चोरी गर्छ। एकता कपूरको निर्माण तथा प्रकाश कोइला मोदीको निर्देशन रहेको यो चलचित्र गएको जुलाई 26 प्रदर्शन भएको थियो। चलचित्रमा कङ्गना रनावत र राजकुमार रावको मुख्य भूमिका रहेको छ। चलचित्रले बक्स अफिसमा राम्रो व्यापार गरिरहेको छ। 29 करोडको लागतमा बनेको यो चलचित्रले प्रदर्शन भएको 14 दिनसम्ममा 22 करोड भारू माथिको व्यापार गरिसकेको छ।